नमस्कार। सरोकार टेलिभिजनको कार्यक्रम सरोकार विशेषमा यहाँहरूलाई स्वागत छ। म दिलीप थापा मगर। सबै विषय विशेष हुँदैनन्। सामाजिक, राजनीतिक, आर्थिक र समग्र मानव जातिको हितको निम्ति गरिने हरेक विषय विशेष हुन्छन्। समाजको हितमा गरिने हरेक कार्यको सम्मान गर्दै समाजको हित विपदका कार्यको भण्डाफोर गर्ने विषयवस्तु सरोकार विशेषको प्राथमिकतामा पर्ने गरेका छन्। दर्शकहरू, आजको सरकार विशेषमा सर्वोच्च अदालतको दबाङ आदेश र काठमाडौँ उपत्यकामा चहलपहल बढ्न थालेको बारे चर्चा गर्नेछौँ। सर्वोच्च अदालतले प्रधानमन्त्री केपी शर्मा ओलीले पछिल्लो पटक गरेको मन्त्रिपरिषद विस्तार कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको छ। वर्तमान सरकार काम चलाउमा परिणत भइसकेपछि जेठको 21 र 27 गते थपिएका मन्त्री तथा राज्य मन्त्रीको नियुक्ति संविधान विपरीत भएको भन्दै प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा र प्रकाश कुमार ढुङ्गानाको संयुक्त इजलासले मन्त्री परिषद विस्तार अवैधानिक ठहर गरेको हो। सर्वोच्चको आदेशसँगै उपप्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु पौडेल, मन्त्रीहरू कृष्णगोपाल श्रेष्ठ, वसन्त नेम्बाङ र लीलानाथ श्रेष्ठ बाहेक अरू सबैको नियुक्ति बदर भएको छ। सर्वोच्च अदालतले प्रधानमन्त्री केपी शर्मा ओलीले जेठ 21 र 27 गते गरेको मन्त्री परिषद विस्तार अनुकूल नभएको भन्दै बदर गरिदिएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा र प्रकाश कुमार ढुङ्गानाको संयुक्त इजलासले उक्त अन्तरिम आदेश दिएको हो। सर्वोच्चको यो अन्तरिम आदेशपछि उपप्रधानमन्त्रीमा विष्णु पौडेल मात्र कायम रहेका छन्। मन्त्रीमा कृष्णगोपाल श्रेष्ठ, वसन्त कुमार नेम्बाङ र लीलानाथ श्रेष्ठ कायम रहेका छन्। जेठ 8 गते प्रतिनिधि सभा विघटन गरेका ओलीले त्यसपछि 2 पटक मन्त्री परिषद विस्तार गर्न राष्ट्रपति विद्यादेवी भण्डारीका सिफारिस गरेका थिए। ओलीको सिफारिसमा राष्ट्रपति भण्डारीले मन्त्री परिषद विस्तार गरेकी थिइन्। सर्वोच्चको उक्त आदेशपछि उपप्रधानमन्त्रीहरू रघुवीर महासेठ, परराष्ट्र मन्त्री राजेन्द्र महतो शहरी विकास मन्त्रीहरू खगराज अधिकारी गृहमन्त्री, शरद सिंह भण्डारी ऊर्जा मन्त्री, अनिल कुमार झा खानेपानी मन्त्री, शेरबहादुर तामाङ स्वास्थ्य मन्त्री, राजकिशोर यादव उद्योग मन्त्री, लक्ष्मणलाल कर्ण भूमि मन्त्री, नैनकला थापा सञ्चार मन्त्री, ज्वाला कुमारी शाह कृषि मन्त्री, विमल प्रसाद श्रीवास्तव श्रम मन्त्री, उमाशङ्कर अर्गरिया पर्यटन मन्त्री, चन्दा चौधरी महिला मन्त्री, एकवाल मिया युवा तथा खेलकुद मन्त्री, नारद मुनि राणा वन मन्त्री, गणेश कुमार पहाडी सामान्य प्रशासन मन्त्री, मोहन बानिया प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय राज्य मन्त्रीहरू चन्द्रकान्त चौधरी ऊर्जा राज्य मन्त्री, रेणुका गुरुङ महिला राज्य मन्त्री, आशा कुमारी विक वन राज्य मन्त्री लगायतको मन्त्री पद खुस्किएको हो। प्रधानमन्त्रीबाट 2078, 2021 र 2027मा जुन मन्त्री परिषद विस्तार गर्नुभएको छ त्यसलाई चाहिँ संविधान विपरीत भनेर जुन थप्नु भएको छ जुन मन्त्रीहरू ती सबैलाई काम गर्न नदिनु भनेर अन्तरिम आदेश भएको छ र यहाँ नामसहित उल्लेख भएको छ यो आदेशमा। यसमा के भनिएको छ भने यस दृष्टिकोणबाट मिति 2078, 2021 र मिति 2078, 2027मा प्रधानमन्त्रीको सिफारिसमा निजको नेतृत्वमा सम्माननीय राष्ट्रपतिबाट भएको उपप्रधानमन्त्री, मन्त्री तथा राज्य मन्त्रीहरूको थप नियुक्ति संविधान अनुकूल भएको नभई संविधानको मूल मर्म र भावनाको विपरीत भएको देखिँदा यी निवेदकहरूको अन्तिम टुङ्गो नलाग्दासम्मको लागि उपरोक्त मितिमा भएको मन्त्री परिषद विस्तारमा परेका प्रतिनिधि सभा विघटन हुनु अवधिसम्म कायम रहेका उपप्रधानमन्त्री श्री विष्णु प्रसाद पौडेल तथा मन्त्रीहरू क्रमशः श्री कृष्णगोपाल श्रेष्ठ, श्री वसन्त कुमार नेम्बाङ एवं श्री लीलानाथ श्रेष्ठ बाहेकका अन्य बाँकी उपप्रधानमन्त्रीहरू श्री रघुवीर महासेठ तथा श्री राजेन्द्र महतो एवं मन्त्रीहरू श्री खगराज अधिकारी, श्री शरद सिंह भण्डारी, श्री अनिल कुमार झा, श्री शेरबहादुर तामाङ, श्री राजकिशोर यादव, श्री कृष्णलाल कर्ण, श्री नैनकला थापा, श्री ज्वाला कुमारी शाह, श्री विमल प्रसाद श्रीवास्तव, श्री उमाशङ्कर अरगिया, श्री चन्दा चौधरी, श्री एकवाल मिया, श्री नारद मुनि राणा, श्री गणेश कुमार पहाडी, श्री मोहन बानिया तथा राज्य मन्त्रीहरू श्री चन्द्र
लक्ष्मीकान्त चौधरी, श्री रेणुका गुरुङ तथा श्री आशाकुमारी विकलाई निजहरूलाई तोकिएको क्रमशः उपप्रधानमन्त्री, मन्त्री तथा राज्य मन्त्रीको पदको कार्य नगर्नु र गर्न नदिलाउनु भनी श्री सर्वोच्च अदालत नियमावली 2074 को नियम 49 बमोजिम विपक्षीको नाममा यो अन्तरिम आदेश जारी गरिदिएको छ। प्रस्तुत आदेशको जानकारी तत्काल विपक्षीहरूलाई सबै निवेदकलाई लगाउमा राखी नियमअनुसार पेश गर्नु भनेको छ है। यसले गर्दाखेरि अब जम्मा 5 जना मात्रै अब कार्य सञ्चालन गर्न पाउनु भए, यी सबै आजका मितिबाट उनीहरूले अब काम गर्न नपाउने भयो भने यो आदेशले देखेको छ। सर्वोच्च अदालतले पछिल्लो 2 पटकको मन्त्री परिषद विस्तारलाई बदर गरेसँगै मन्त्री परिषद सदस्य 5 सदस्यीय भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले जेठ 21 गते 1 उपप्रधानमन्त्री 10 जना र 3 राज्यमन्त्री हटाएर 2 उपप्रधानमन्त्री सहित 10 मन्त्री र 2 राज्यमन्त्री नियुक्त गरेका थिए भने अर्थमन्त्रीलाई उपप्रधानमन्त्रीमा बढुवा गरेका थिए। यस्तै 27 जेठमा उनले 7 मन्त्री र 1 राज्यमन्त्री नियुक्त गरेर मन्त्री परिषदलाई पूर्णता दिएका थिए। तर सर्वोच्चले दुवै विस्तारलाई बदर गरेको छ। वर्तमान सरकार काम चलाउ भएको र काम चलाउ सरकारले मन्त्री परिषद विस्तार गर्न नपाउने सर्वोच्चको आदेशमा उल्लेख छ। तर पौडेलको उपप्रधानमन्त्री पद भने कायमै राखेको छ। अब मन्त्री परिषदमा प्रधानमन्त्री ओली, उपप्रधान तथा अर्थमन्त्री पौडेल, कानुन मन्त्री लीलानाथ श्रेष्ठ, शिक्षा विज्ञान तथा प्रविधि मन्त्री कृष्ण गोपाल श्रेष्ठ र भौतिक पूर्वाधार तथा यातायात मन्त्री वसन्त कुमार नेमाङ मात्र रहनेछन्। संसद विघटनपछि नियुक्त भएका उपप्रधानमन्त्री, मन्त्री र राज्यमन्त्रीलाई काम नगर्नु, गर्न नदिनु, नदिलाउनु भनी अन्तरिम आदेश जारी गरेको हो। सर्वोच्चले प्रतिनिधि सभा विघटनपछि प्रधानमन्त्री केपी शर्मा ओली स्वत पदमुक्त भएको भन्दै उनले मन्त्री परिषद विस्तार गर्न नपाउने उल्लेख गरेको अधिवक्ताहरूको भनाइ छ। अस्ति सर्वोच्च अदालतमा चाहिँ एउटा संविधानको धारा 76(3) अनुसारको ठुलो दलको हिसाबमा प्रधानमन्त्रीले बाटो क्लियर गरिसक्नु भएको र 76(5) अन्तर्गतको एउटा प्रधानमन्त्रीको हैसियतमा उहाँलाई राष्ट्रपतिले अस्वीकृत गरेर दुवै दाबीलाई चाहिँ राष्ट्रपतिले अस्वीकृत गरेपछि त्यो विवाद सम्मानित सर्वोच्च अदालतमा विचाराधीन रहेको अवस्थामा फेरि प्रधानमन्त्रीले चाहिँ मन्त्री परिषद जुन विस्तार गर्नुभयो त्यो संविधानको धारा 77(3) अनुसारको त्यो विपरीत छ भनेर हामीले जुन रिट लिएर आएको थियौँ। आज सम्मानित अदालतले चाहिँ संविधानको धारा 77(3) अनुसार चाहिँ सोही मन्त्री परिषदले काम गर्नुपर्ने र नयाँ विस्तार गर्न नपाउने र एउटा चाहिँ नयाँ सरकारलाई चाहिँ गठन गर्न नपाउने एउटा संविधानको व्याख्या गरेर त्यसलाई रोकेको छ। एउटा संविधानको हिसाबमा ऐतिहासिक काम भएको छ र एउटा अदालतले चाहिँ एउटा कार्यपालिकाको जुन निरङ्कुश बाटोमा जाँदै थियो त्यसलाई यो अङ्कुश लगाएर न्यायपालिकाले चाहिँ एउटा शक्ति पृथक्करणको सिद्धान्तअनुसार कार्यपालिकालाई सन्तुलनमा राख्ने जुन काम गरेका छ त्यसलाई हामी कानुनको विद्यार्थी र संविधानको विद्यार्थीको हिसाबले हामीले यसलाई ऐतिहासिक र स्वागतयोग्य कदम भनेर यसलाई स्वागत गर्दछौँ। आज अत्यन्त एउटा नेपाली जनताको पक्षमा सर्वोच्च अदालतबाट अन्तरिम आदेश भएको छ, जारी भएको छ। कसरी भन्दाखेरि प्रधानमन्त्री केपीजीले पटक उहाँले मन्त्रीमण्डल विस्तार गर्नुभएको थियो। जेठ 21 गते पहिलोपटक उहाँले मन्त्रीमण्डल विस्तार गर्नुभएको थियो। जेठको 27 गते पनि उहाँले मन्त्रीमण्डल विस्तार गर्नुभएको थियो। र संविधानमा भएका प्रावधानलाई ठाडी बर्खिला हुने गरी संवैधानिक मूल्य मान्यताको उपहास हुने गरी पटक उहाँले पहल कदमी गर्दै आउनुभएको। त्यसको विरुद्धमा हाम्रा साथीहरूबाट रिट दर्ता भएको थियो र आज अन्तरिमको लागि छलफलको लागि भनेर बोलाइएको थियो। र आज अन्तरिममा दिँदाखेरि जुन अगाडिको मन्त्री विस्तार गरिएको मन्त्रीमण्डल संविधानको भावना विपरीत छ, संविधान लोकतन्त्रका मूल्य मान्यता विपरीत छ भनिकन आएको छ। र संविधानको धारा 77(3) भएको व्यवस्था के हो भने म सम्पूर्ण दर्शकहरूलाई मैले के निवेदन गर्न चाहन्छु भन्दाखेरि संविधानको धारा 77(3) एउटा काम चलाउ हैसियतमा पुगेका प्रधानमन्त्रीलाई एउटा के त भने त्यो उहाँको हैसियत कति हो भन्ने कुरा व्यवस्था छ। र 77(3) काम चलाउका प्रधानमन्त्रीलाई मन्त्रीमण्डल विस्तार गर्ने गरी अधिकार दिएकै छैन। खालि उहाँले चाहिँ के त भन्दाखेरि काम चलाउ हैसियतको प्रधानमन्त्रीले खालि एउटा के त भने आसन्न निर्वाचनलाई गराउने हो। त्यो निर्वाचन पनि विवादित छ, संसद विघटन गरेकै गलत ट्र्याकमा आएको छ, संविधानका मूल्य मान्यता विपरीत छ
छन्, संविधानको धारा 76 को बहिर्खिलाफ छ भन्दा म लगायतकाले रिट दिएका छौँ। म र अधिवक्ता अमिता गौतम पौडेल लगायतका हामी साथीहरूले रिट दिएका छौँ। त्यो मुद्दा विचाराधीन नै छ र उहाँले के त भने त्यो एउटा विचाराधीन छ, त्यसलाई नै एउटा प्रभावित हुने गरी मन्त्रीमण्डल विस्तार गर्नुभयो, जुन असंवैधानिक छ। एउटा संविधानका मूल्य मान्यता विपरीत छन्, लोकतान्त्रिक मूल्य मान्यताको पद्धतिको विपरीत छ भनेर हाम्रा साथीहरूबाट आज रिट दर्ता भएको थियो। त्यसमा अन्तरिमको छलफल गरी छलफलमा आज अन्तरिम आदेश जारी भएको छ। अब यसले के एउटा सन्देश दिन्छ भन्दाखेरि प्रधानमन्त्रीले गरेको विस्तारित मन्त्रीमण्डलको एउटा वैधता छैन, लेजिटिमेसीमाथि प्रश्न उठेको हुनाले त्यो अवैध छ। तसर्थ यो काम चलाउ हैसियत केयरटेकर गभर्मेन्टलाई यो मन्त्रीमण्डल विस्तार गर्ने कुनै अधिकारी छैन भन्ने हिसाबले आज सर्वोच्चले अन्तरिम जारी गरेको हुनाले अत्यन्त यो आदेश स्वागतयोग्य छ। यसलाई म एकदम स्वागत गर्न चाहन्छु र यस्तो आदेशले एउटा प्रजातान्त्रिक मूल्य मान्यतालाई जगेर्ना पनि गर्ने सन्देश दिन्छ। र यो अन्तरिम आदेशसँगै के त भने प्रधानमन्त्रीले गरेका जुन मन्त्रीमण्डल जुन विस्तार गर्नुभएको थियो त्यो अवैध त्यसले घोषणा गरिदिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले चाहिँ दुईचोटि गरेर चाहिँ असंवैधानिक र अप्रजातान्त्रिक रूपमा जुन मन्त्रीमण्डल विस्तार गर्नुभएको छ त्यसलाई चाहिँ सर्वोच्च अदालतले चाहिँ अन्तरिम आदेश जारी गरेर त्यो चाहिँ निर्णय कार्यान्वयन नगराउनु हुन भनेर चाहिँ अन्तरिम आदेश जारी गरिसकेपछि अब चाहिँ उहाँले दुईपटक गरेर विस्तार गरेको प्रधानमन्त्री केपी ओलीज्यूले गरेको मन्त्रीमण्डल विस्तार चाहिँ अब यो कायम रहँदैन, त्यो असंवैधानिक हो। अब उहाँको चाहिँ मन्त्रीमण्डल जम्मा 4 जनामा रहन गएको छ। अब उहाँले चाहिँ जसपाबाट 12-13 जना कति र आफ्नै पार्टीबाट मिलाएर जुन मन्त्रीमण्डल गठन गर्नुभएको छ, विस्तार गर्नुभएको छ, त्यो चाहिँ असंवैधानिक भयो। त्यो चाहिँ अस्ति चाहिँ जसरी चाहिँ 7 जना चाहिँ बादल लगायतका मन्त्रीहरूको चाहिँ पद गयो, त्यसरी नै उहाँहरूको पद जान्छ। अब उहाँहरू त्यो घरको घाटको हुन्छ, उहाँहरूको न सांसद पद रहन्छ, प्रतिनिधि सभा विघटन भइसकेको छ, न सांसद पद रहयो न मन्त्री पद रह्यो। अब अझ सबभन्दा बढी त प्रधानमन्त्री राजेन्द्र महतोज्यूको चाहिँ कुरा आइरहेको छ, उहाँको अब नागरिकताको कुरा पनि आइरहेको छ। त्यो चाहिँ सबभन्दा घाटा उहाँलाई भयो जस्तो मलाई लाग्छ। उहाँको उपप्रधानमन्त्री मत पनि गयो र अब बाँकी लगायतको 20-21जना मन्त्रीको पद गएको जस्तो मलाई लाग्छ होइन। त्यो भएको हुनाले अब यो चाहिँ एउटा ऐतिहासिक निर्णय छ। न्यायालयले आफ्नो गरिमा बचाउने काम गर्यो, प्रधानमन्त्रीको जुन असंवैधानिक कदम छ त्यसलाई चाहिँ अङ्कुश लगाउने काम गर्यो। त्यसभन्दा अगाडि पनि धेरै चुरेको मुद्दा, नागरिकताको मुद्दा र मा चाहिँ अध्यादेश मार्फत जुन कदम लिएको छ त्यसलाई चाहिँ सर्वोच्चले अन्तरिम आदेश दियो। त्यसै गरी यो चाहिँ एउटा प्रजातन्त्र, लोकतन्त्र र संविधान बचाउने काम सर्वोच्च अदालतले गरेको छ। यसबाट चाहिँ सर्वोच्चप्रति जनताको आस्था र विश्वास अझ बढाउने, प्रगाड हुने चाहिँ काम गरेको छ। सम्मानित सर्वोच्च अदालतले चाहिँ एउटा एक कदम गरेर चाहिँ लोकतन्त्रलाई चाहिँ अझ विकास संवर्धन र संविधानवादको रक्षा गरेको, त्यसको लागि चाहिँ हामी सबैजना सर्वोच्च अदालतप्रति कृतज्ञता छौँ। संविधानको धारा 77(3) को उपधारा 1 मा प्रधानमन्त्रीको पद रिक्त भएमा अर्को मन्त्री परिषद गठन नभएसम्म सोही मन्त्री परिषदले कार्य सञ्चालन गर्ने व्यवस्था उल्लेख भएको भन्दै सर्वोच्चले मन्त्री परिषद विस्तारको अधिकार प्रधानमन्त्रीमा नदेखिने आदेश दिएको हो। प्रतिनिधि सभा विघटन भइसकेको प्रधानमन्त्री जसको जवाबदेहिता कहीँ पनि छैन, जसको सम्बन्ध चाहिँ जनतासँग विच्छेद भइसक्यो, सार्वभौम सत्ता सम्पन्न जनतालाई जोड्ने कडी भनेको संसद हो प्रधानमन्त्रीलाई। अब प्रतिनिधि सभा उहाँले आफै भङ्ग गर्नुभयो, अनि जनतासँग सम्बन्ध विच्छेद गर्नुभयो, अनि त्यसपछि उहाँले चाहिँ एउटा फुल फ्लेज प्रधानमन्त्रीले जस्तै गरेर त्यसमा चाहिँ के छ भने एकदमै भद्दाजनक जन्ले 3 जना प्रधानमन्त्री थप्नु। प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गर्नुभएको छ, उहाँले चाहिँ निर्वाचनको मिति तोक्नु भएको छ र त्यस्तो प्रधानमन्त्रीले एउटा चाहिँ के छ भने धेरै ठुलो सङ्ख्यामा पुराना त 4 जना मात्रै राखेर बाँकी सबै नयाँ मन्त्रीहरू चाहिँ उहाँले भर्नु भएको छ र यो चाहिँ एउटा आउटराइटली सर्वोच्च अदालतले भन्यो कि प्राइमा फेसी रूपमा प्रथम दृष्टिमै यो चाहिँ अनकन्स्टिट्युसनल छ, किनभने संविधानको धारा 77(1) ग बमोजिम प्रधानमन्त्री चाहिँ आफ्नो पदबाट मुक्त भइसकेको अवस्था हो। किनभने प्रधानमन्त्री पदमुक्त हुने अवस्थामा एउटा आधारभूत अवस्था के हो भने यदि प्रधानमन्त्री संसदको सदस्य नरहेपछि प्रधानमन्त्री पनि रहँदैन र प्रधानमन्त्रीले जब प्रतिनिधि सभा विघटन गर्छ उसले आफूले पनि आत्महत्या गर्छ, आफ्नो सदस्यता पनि उसको जान्छ र त्यसपछि संविधानमा एउटा मात्रै सेभिङ क्लज के छ भने 77(3) ले एउटा सेभिङ क्लज के राखेको छ भने अर्को मन्त्री परिषद गठन नहुन्जेलका लागि सोही मन्त्री परिषदले कार्य सञ्चालन गर्नेछ। सोही मन्त्री परिषदले कार्य सञ्चालन गर्नेछ भनिसकेपछि संविधानका प्रावधानहरू ब्ल्याक एन्ड व्हाइटमा अत्यन्त स्पष्टसँग त्यसमा लेखिएको छ। सोही मन्त्री परिषद भनेपछि त्यो कायम रहेको मन्त्री परिषदमा कुनै विस्तार गर्न पाइएन, कुनै फेरबदल गर्न पाइएन, कुनै थपघट गर्न पाइएन। त्यो चाहिँ के छ भने संविधानले नै एउटा चाहिँ स्पष्ट रूपमा नै रोक लगाएको छ र एउटा के छ भने संसारभरिकै पार्लियामेन्ट्री डेमोक्रेसीमा
जहाँ चाहिँ लिखित रूपमा यस्ता प्रावधान नभए पनि बेलायत होस् बहसको क्रममा चाहिँ हामीले चाहिँ बेलायतको अस्ट्रेलियाको लगायतका देशहरूको पनि उदाहरण प्रस्तुत गऱ्यौँ, न्युजिल्यान्डको उदाहरण पनि प्रस्तुत गऱ्यौँ कि त्यहाँ जब प्रधानमन्त्री केयरटेकर भइसक्छ, केयरटेकर भइसकेको प्रधानमन्त्रीले कुनै मन्त्री भनेको त धेरै ठुलो कुरा हो, उसले कुनै पनि एपोइन्टमेन्ट गर्न पाउँदैन। यसरी प्रतिनिधि सभा विघटन भएको विशेष परिस्थितिमा प्रधानमन्त्रीको अध्यक्षतामा जुन अवस्थाको मन्त्री परिषद छ त्यही मन्त्री परिषदले कार्य सञ्चालन गर्नेछ भने स्पष्ट रूपमा किटानीका साथ उल्लेख भइरहेको परिप्रेक्ष्यमा तत्काल कायम रहेको प्रधानमन्त्रीले अन्य सामान्य अवस्थाको प्रधानमन्त्रीले जस्तो मन्त्री परिषद विस्तार गर्ने थप गर्न सक्ने भनी संविधानको कुनै पनि धारामा उल्लेख नभएको र धारा 77(3) साबिककै मन्त्री परिषदले कार्य सञ्चालन गर्ने भनी किटान गरिएको अवस्थामा मन्त्री परिषदको विस्तार गर्ने वा थप गर्ने अधिकार प्रधानमन्त्रीमा रहेको देखिँदैन आदेशमा उल्लेख गरिएको छ। 27 जेठमा उनले 7 मन्त्री र 1 राज्य मन्त्री थप गरेर मन्त्री परिषदलाई पूर्णता दिएका थिए। काठमाडौँ उपत्यकामा सवारीमा निषेधाज्ञा खुकुलो पारिएको छ। जोरबिजोर प्रणाली लागू गरी निषेधाज्ञा खुकुलो पारेसँगै मङ्गलबार सडकमा चहल पहल बढेको छ। पसलहरू पनि बिस्तारै खुल्न थालेका छन्। सवारी साधनको चाप बढेसँगै सडकमा धेरै पछि ट्राफिक जाम देखिन थालेको छ। व्यापारिक केन्द्रहरूमा समेत चहल पहल बढ्न थालेको छ। व्यवसायीहरू करिब 2 महिना बन्द रहेको पसलको सरसफाइमा व्यस्त रहेका छन्। सुन चाँदी पसल, भाँडाकुँडा लगायत पसलहरू खुल्न थालेका छन्। बिस्तारै उपत्यकाको जनजीवन सहजतातिर मोडिएको छ। काठमाडौँ उपत्यकामा सवारीमा जोरबिजोर प्रणाली लागू गरी निषेधाज्ञा खुकुलो पारिएपछि मङ्गलबार सडकमा चहल पहल बढेको छ। पसलहरू पनि खुल्न थालेका छन्। सवारीको चाप बढेसँगै सडकमा धेरै पछि ट्राफिक जाम भएको छ। व्यापारिक केन्द्रहरूमा समेत चहल पहल बढेको छ। व्यवसायीहरू करिब 2 महिना बन्द रहेका पसलको सरसफाइमा व्यस्त छन्। सुनचाँदी पसल, भाँडाकुँडा लगायत पसलहरू खुल्न थालेका छन्। पसलहरू खुलेसँगै सर्वसाधारणको आवत जावत पनि बढेको छ। निषेधाज्ञालाई केही खुकुलो पार्दै उपत्यकाको 3वटा जिल्ला भक्तपुर, ललितपुर र काठमाडौँका प्रशासन कार्यालयले निजी सवारी साधनलाई जोरबिजोर प्रणालीबाट सञ्चालन गर्ने निर्णय गरेको हो। ट्याक्सी र पठाउलाई पनि चल्न दिइने भएको छ। त्यस्तै बार अनुसार पसलहरू पनि खुल्न थालेका छन्। व्यावसायिक क्षेत्र चलायमान हुने गरी निषेधाज्ञा थप खुकुलो बनाउने निर्णय गरिएको काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीको भनाइ छ। यो हामीले गत वैशाख 16 गतेदेखि जारी गरेको निषेधाज्ञालाई चाहिँ थप निरन्तरता दिँदै अब यो असार 8 गतेदेखि 14 गतेसम्म थप 1 हप्ता चाहिँ हामीले थप्ने निर्णय गरेका छौँ। यसभन्दा अगाडि चाहिँ हाम्रो अब काठमाडौँ, ललितपुर, भक्तपुर 3वटा जिल्लाको जिल्ला कोभिड सङ्कट व्यवस्थापन केन्द्रको बैठक बसेको थियो जिल्लागत रूपमा। त्यसै गरी अहिले चाहिँ अब ललितपुर, भक्तपुर, काठमाडौँ 3टै जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूको संयुक्त बैठक र सुरक्षा निकायका पदाधिकारी सहितको संयुक्त बैठकले यो निर्णय गरेर थप 1 हप्ता चाहिँ निषेधाज्ञा जारी गरेको अवस्था रहेको छ। र अहिले हामीले अलिकति मोडालिटी चाहिँ परिवर्तन गरेका छौँ पहिलेभन्दा। र यसमा हामीले यो दैनिक खाद्यान्न चाहिँ दुध, तरकारी, माछा मासु, फलफुल लगायतको चाहिँ हामीले जुन 11 बजेसम्म खोल्न दिने निर्णय गरेको थियो त्यसैलाई चाहिँ निरन्तरता दिएको छ। त्यसै गरी अब यो निर्माण सामग्रीको पसलहरूलाई चाहिँ अब दैनिक 11 बजेदेखि 6 बजेसम्म सञ्चालन गर्ने दिने निर्णय भएको छ। यसमा चाहिँ अब हार्डवेयरका पसल, बिजुलीका सामान, सेनिटरी पसल, टाइल, मार्बल, फर्निचर, कार्पेटिङका कुराहरू पर्दछन्। त्यसै गरी अब यो हामीले यो बार वाइज केही अब यो कपडा पसल, त्यसपछि यो भाँडाका पसलहरूलाई पनि खोल्न दिने निर्णय गरेका छौँ। जस्तै आइतबार, मङ्गलबार, बिहिबार चाहिँ सुन पसल, भाँडा भान्सा जन्य विद्युतीय घरायसी सामग्रीहरू, अटोमोबाइलको सोरुम, अटोमोबाइल पार्ट्स
पसल र इलेक्ट्रोनिक पसल खोल्न दिने भन्ने भएको छ आइतबार, मङ्गलबार र बिहिबार। त्यसै गरी सोमबार, बुधबार र शुक्रबार डिपार्टमेन्टल स्टोरको ग्रोसरी कक्ष बाहेक अन्य पसलहरू जस्तै अब खेलकुद सामग्रीको पसल, कपडा, जुत्ता, फेन्सी, कस्मेटिक, साडी, गिफ्ट आइटम, टेलरिङ यो चाहिँ खोल्न दिने भन्ने निर्णय भएको छ। त्यसै गरी यो अब अहिले काठमाडौँ उपत्यकाको हकमा निजी सवारी साधनहरू जस्तै अब त्यसमा कार, जिप, भ्यानमा चाहिँ बढीमा 4 जनासम्म राखेर सञ्चालन गर्न दिने जोर बिजोर प्रणाली लागू गर्ने भन्ने निर्णय भएको छ। अब ट्याक्सीको हकमा पनि अब यो सर्वसाधारणलाई सुविधा होस् भन्ने हिसाबले 3 जना रहने गरी जोर बिजोरको आधारमा सञ्चालन गर्न दिने भनेको छ। र मोटरसाइकल र स्कुटरको हकमा पनि बढीमा 2 जना र बस्ने, अनिवार्य रूपमा मास्क चाहिँ लगाउनु पर्ने गरी अब यो जोर बिजोरकै आधारमा मोटरसाइकल र स्कुटरहरूलाई पनि सञ्चालन गर्ने दिने भनेको छ। र अनलाइन डेलिभरी, टेकवे र सवारी साधन मर्मतलाई चाहिँ हरेक दिन साँझ 7 बजेसम्म सञ्चालन गर्न दिने भनेको छ। र अलिकति केही हामीले सहजीकरण पनि गरेका छौँ। र यो सरकारी कार्यालयको हकमा पनि अब अहिले चाहिँ कार्यालय प्रमुखले आलो पालो प्रणालीको माध्यमबाट अब सेवा प्रवाह गर्ने व्यवस्था मिलाउने, भौतिक दूरी कायम गर्ने, स्वास्थ्य प्रोटोकल अनिवार्य रूपमा पालन गर्ने व्यवस्था मिलाउने भन्ने निर्णय भएको छ। र यो खास गरी अब जुन यो पसलहरू सञ्चालन गर्दा व्यवस्थापकले अब हामीले विभिन्न सरकारवाला निकायहरूसित पनि छलफल गरेका छौँ। त्यसमा चाहिँ भौतिक दूरी अनिवार्य हुनुपर्ने, मास्कहरू अनिवार्य लगाएको हुनुपर्ने, कोठाहरूको डिसइन्फेक्सन गरेको हुनुपर्ने, त्यो नगरेमा र स्वास्थ्य प्रोटोकलहरू पालना नगरेमा चाहिँ हामीले अनुगमन गरेर तत्काल बन्द गर्ने भन्ने निर्णय पनि गरेका छौँ। र यी जारी भएका आदेशहरू पालन गर्नु सबै हामीको कर्तव्य हुनेछ। र अब सङ्क्रमण दरको हामीले एनालाइसिस गरिराखेका छौँ। सङ्क्रमण दर घट्दै गयो भने यी आदेशहरू चाहिँ निरन्तर रहनेछ र सङ्क्रमण दर घटबड भएमा यी आदेशहरूलाई पनि हामीले थप परिमार्जन गर्नुपर्ने चाहिँ निर्णय भएको छ। अब यो हामी सबैको अब यो कोभिडको सङ्क्रमण दर घटाउनु हामी सबैको कर्तव्य, दायित्व भएको हुनाले अनिवार्य रूपमा अब यो हामीले अलिकति मोडालिटी पनि परिवर्तन गरेका छौँ। सर्वसाधारण नागरिकको हकमा अब घरबाट बाहिर निस्किन नदिने भन्नेको सट्टा अहिले घरबाट बाहिर निक्लिँदा अनिवार्य रूपमा मास्क लगाउनु पर्ने, भौतिक दूरी कायम गरेर हिँड्नुपर्ने र समय समयमा साबुन पानीले हात धुनुपर्ने र सेनिटाइजरको प्रयोग गर्नुपर्ने भन्ने अलिकति हामीले यसलाई चाहिँ परिवर्तन गरेको अवस्था हो। अब यो हामी सबैको कर्तव्य हो, पालन गर्नुपर्ने। आम सर्वसाधारण नागरिक होइन, त्यसपछि पेसा व्यवसायसँग सम्बन्धित महानुभावहरू सबैले हामीले यो स्वास्थ्य प्रोटोकलहरू चाहिँ अनिवार्य रूपमा पालन गरेर यो निषेधाज्ञाको कार्यान्वयन गर्नको निम्ति म चाहिँ हार्दिक अपिल गर्दछु, अनुरोध गर्दछु। यसको माध्यमबाट अब अहिले अलिकति सङ्क्रमण दर पनि घटेको छ। अब आइन्दा 1 हप्तापछि फेरि हामी थप यो सिचुएसन हेरेर डिसिजन गर्दै जाने बेहोरा अनुरोध गर्दछु। मङ्गलबारदेखि असार 14 गते राति 12 बजेसम्म उक्त आदेश लागू हुनेछ। यसपटक साना सवारी साधन कार, जिप, भ्यानमा बढीमा 4 जना, ट्याक्सीमा 3 जना रहने गरी र मोटरसाइकल स्कुटरमा जोर बिजोर प्रणाली लागू गरिएको छ। डिपार्टमेन्ट स्टोर, ग्रोसरी बाहेक सपिङ मल, खेलकुद सामग्री पसल, कपडा, जुत्ता, फेन्सी, कस्मेटिक, साडी, उपहारका पसल, टेलरिङ सोमबार, बुधबार र शुक्रबार बिहान 11 बजेदेखि अपराह्न 4 बजेसम्म सञ्चालन गर्न पाइनेछ। यस्तै सुन पसल, भाँडा, भान्साजन्य, विद्युतीय, घरायसी सामग्री, अटोमोबाइल सोरुम, अटोमोबाइल पार्ट्स पसल, इलेक्ट्रोनिक पसललाई पनि आइतबार, मङ्गलबार र बिहिबार बिहान 11 बजेदेखि अपराह्न 4 बजेसम्म खोल्न अनुमति दिइएको छ। निर्माणजन्य सामग्रीको पसल, हार्डवेयर, बिजुलीका सामान, स्यानिटरी, टाइल, मार्बल, फर्निचर, कार्पेट दैनिक बिहान 11 बजेदेखि साँझ 6 बजेसम्म सञ्चालन गर्न पाइनेछ। ठुलो परिणामको ढुवानी राति मात्र गर्न भनिएको छ। औषधि तथा स्वास्थ्य सामग्री सम्बन्धी पसल जुनसुकै बेला सञ्चालन गर्न सकिने जनाइएको छ। खाद्यान्न, दुध तथा दुधजन्य पदार्थ,
फलफुल, तरकारी, माछा मासु, पूजा सामग्री बिक्री वितरण गर्ने पसल, खेलकुद सामग्री पसल, डिपार्टमेन्ट स्टोर, ग्रोसरी मात्र स्टेसनरी बिहान 11 बजेसम्म सञ्चालन गर्न सकिनेछ। अत्यावश्यक वस्तुको अनलाइन तथा टेकअवे सेवा होम डेलिभरी प्रयोजनका लागि काठमाडौँ उपत्यकामा साँझ 7 बजेसम्म सञ्चालन गर्न पाइनेछ। सवारी मर्मतका पसल साँझ 7 बजेसम्म मात्र सञ्चालन गर्न भनिएको छ। विवाह व्रतबन्धका कार्य बढीमा 10 जनासम्म स्वास्थ्य मापदण्ड अपनाएर घर वा बसेको ठाउँमा गर्न पाइनेछ। यसका लागि 2वटा सवारी साधन प्रयोग गर्न सकिने जनाइएको छ। कोरोना महामारीको जोखिम कायमै रहे पनि काठमाडौँ उपत्यकाको जनजीवनलाई बिस्तारै सामान्य अवस्थामा फर्काउनका लागि स्थानीय प्रशासनले निषेधाज्ञा खुकुलो बनाएको हो। उपत्यकाका 3 जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूको बैठकले निषेधाज्ञालाई थप खुकुलो बनाउँदै असार 14 गतेसम्म निषेधाज्ञा थप गर्ने निर्णय गरेको थियो। विकास, निर्माण र सार्वजनिक सेवा प्रवाहसँग सम्बन्धित सबै सरकारी कार्यालयहरूले स्वास्थ्य मापदण्डको पालना हुने गरी आलो पालो प्रणाली कायम गरी न्यूनतम जनशक्ति मात्र प्रयोग गरी सेवा प्रवाह सुचारू गर्न पाउने व्यवस्था गरिएको छ। त्यस्तै अनलाइन डेलिभरी, टेकअवे र सवारी साधन मर्मत वर्कसप साँझ 7 बजेसम्म सञ्चालन गर्न पाउने व्यवस्था गरिएको छ। उपत्यकामा कोरोना सङ्क्रमणको जोखिम बढेसँगै गत वैशाख 16 गतेबाट निषेधाज्ञा जारी गरिएको थियो भने पछिल्लो पटक थपिएको निषेधाज्ञा सोमबारबाट हटेको थियो। दर्शकहरू, आज हामीले सरोकार विशेषमा सर्वोच्च अदालतको दबाङ आदेश र काठमाडौँ उपत्यकामा चहलपहल बढ्न थालेको बारे तयार पारिएको सरोकार विशेष प्रस्तुत गर्यौं। कार्यक्रम सरोकार विशेषमा हामी समाजका तीता मिठा यथार्थबारे जानकारी दिन उपस्थित हुने गर्छौं। आजलाई कार्यक्रम सरोकार विशेष यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला सरोकार टेलिभिजन।